शिल्पा जुलबाकी हिमाली शाह सरकारको प्रेरणादायी सहभागिताको सहर्ष भव्य स्वागतका लागि पर्साका स्थानीय भक्तजनहरूमा विनयपूर्वक हार्दिक अनुरोध गर्दछौँ। अस्थायीको सूर्यलाई अक्सर मान्छेले के गर्छ, अस्थायीको सूर्य भनेर चाहिँ नर्मली मान्छे चाहिँ सोचाइ अर्कै हुन्छ र अस्थामा लाग्छ। तर हामीले त्यो के भन्दैनौँ, होइन, आफ्नो कृतज्ञता प्रकट गर जसले चाहिँ आज दिनभरि हामीलाई यस्तो प्रकाश जीवन दिएर गर्मी दिएर यो संसारको सृजना। डाक्टर ठाकुर मोहन श्रेष्ठलाई म अनुरोध गर्छु उहाँले चाहिँ नि प्रेस विज्ञप्ति जानकारी गर्नुहुन्छ। डाक्टर ठाकुर मोहन। जननी जन्मभूमि छ स्वर्गदाती गरिएसी हार्दिक नमस्कार। यस संयुक्त प्रेस विज्ञप्ति समारोहका प्रमुख अतिथि तथा 2047 सालको संविधान पुनर्स्थापना हाम्रो अभियानका सर्वमान्य नेता सहृदय किशोरी महतोज्यू, आजको यस संयुक्त प्रेस विज्ञप्तिका विशिष्ट अतिथि पूर्व राजदूत र पूर्व निर्वाचन आयोगका माननीय आयुक्त आदरणीय रामभक्त ठाकुरज्यू, यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, यो चाहिँ मञ्चमा विराजमान व्यक्तित्वहरू, प्रिय विज्ञ पत्रकार सञ्चारकर्मी साथीहरूमा अभिवादन नमस्कार। यहाँहरूको माध्यमबाट देश विदेशमा रहनुभएका ओमकार समुदायका र विशेष गरेर छठ माई पर्वकोमा आस्था राख्ने भक्तजनहरूलाई हाम्रा कार्यक्रमका अनुरोध र अपिलहरू गर्न आइरहेका छौँ। मलाई चाहिँ संयुक्त प्रेस विज्ञप्ति वाचन गर्ने यो शुभ अवसर प्राप्त भएकोमा मैले आफूलाई गौरवशाली ठानेको छु, भाग्यमानी ठानेको छु र विज्ञ पत्रकार साथीहरूको र सञ्चारकै माध्यमबाट हामी हिमाल पहाड तराईका र देश विदेशमा रहनुभएका भक्तजनहरूमा हाम्रा अपिल अनुरोधहरू हामी पुगाउँदैछौँ। म अब मेरो जिम्मेवारी संयुक्त प्रेस विज्ञप्ति वाचन गर्ने हो। म यहाँहरूको अनुमतिले र मुख्य प्रमुख अतिथिजीको चाहिँ आज्ञाले म यो चाहिँ वाचन गर्न गइरहेको छु। यस प्रकार छ। संयुक्त प्रेस विज्ञप्ति सनातन संस्कृति प्रेमी आदरणीय भक्तजन महानुभावहरू, विज्ञ पत्रकार सञ्चारकर्मी साथीहरूमा अभिवादन नमस्कार। सर्वप्रथम आजको यस पत्रकार सम्मेलनको संयुक्त आयोजक समूहको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। यस संयुक्त समूहमा 2047 सालको संविधान पुनर्स्थापना हाम्रो अभियान, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय, नेपाल नागरिक अभियान तथा श्री हनुमान आराधना मण्डल नेपाल सहित 4वटा संस्थाहरू आबद्ध रहेका छौँ। दशैं तिहार आदि सनातनी चाडपर्वहरू हर्ष उल्लासका साथ मनाउँदै अब छठी माईको पूजा अर्चनाको कर्ममा भक्तजनहरू केन्द्रित रहनु भएका छन्। यस पत्रकार सम्मेलनको मुख्य उद्देश्य तराई मधेसको छठ जस्तो पावन सनातनी धार्मिक सांस्कृतिक राष्ट्रिय चाडपर्वको गरिमा जोगाइराख्नमा यथोचित र यथाशक्तिका कार्यक्रम, शुभकामना तथा आभार प्रस्तुत गर्नु हो। पूर्वीय संस्कृतिका गाथा र विश्वासमा प्राणी जगतलाई सृष्टि स्थिति र संहारको प्रक्रियाले निरन्तरता पाएको वैदिक उद्घोष पाइन्छन्। यसै सन्दर्भमा नेपालको तराई मधेसको अत्यन्तै पावन पर्व छठमा सूर्यप्रति सुख सन्तति, आरोग्य र सौभाग्य अभिवृद्धिको निमित्त कृतज्ञता जाहेर गर्दछौँ। तराईका सम्पूर्ण सांस्कृतिक संस्कार परम्परा तथा मिथिला विधिपूर्वक सूर्य आराधना गर्ने वैदिक सनातन परम्परा रहिआएको सर्वविदितै छ। छठ पर्वको गरिमामय अझै उजागर गर्न नेपाली एकताका प्रतीक राजशास्त्रका राजपरिवारको सदस्य सरकारको सहभागिता आरम्भ गराउनमा विगत 3 वर्षदेखि एनडीए का संस्थापक अध्यक्ष श्री किशोरी महतोजीको सक्रियताको स्मरण गरिनु सान्दर्भिक रहेको छ। यस वर्ष पनि यो छठी माईको पूजा आराधनाका लागि शिल्पा जुलबाकी हिमाली शाह सरकार यही मङ्सिर 24 गते बुधबार वीरगञ्ज स्थित घटी हरुवा माई पोखरीमा सवारी भई बक्सने कार्यक्रमले स्थानीय भक्तजनहरूको हौसला बुलन्द भएको छ। मौसुम सरकारको प्रेरणादायी सहभागिताले सिङ्गो तराई मधेसमा सनातनी धर्म संस्कृतिको संरक्षण र सम्वर्धनमा
टेवा पुग्ने साथसाथै तराई मध्य हिमाल पहाडका भक्तजनहरूको सम्मान भएको महसुस गरेका छौँ। राज संस्थाको आज्ञा प्राप्त भएकोमा सहर्ष आभार कृतज्ञता ज्ञापन गर्दै यस संयुक्त समूहको पहलतामा यथाशक्ति जनकपुरदेखि वीरगञ्जसम्मका विभिन्न स्थानका नदी पोखरीहरूमा हेलिकप्टरबाट पुष्पवृष्टि गराउने कार्यक्रम देहाय बमोजिम रहेको आम जानकारी गराउँदछौँ। यसका लागि धनुषा, बारा र पर्सामा जिल्ला स्तरीय संयुक्त मूल समिति गठन भई विभिन्न स्थानका नदी पोखरीहरूमा सरसफाई, स्वागत गेट तथा बाजागाजा आदिको व्यवस्था गरिएका छन्। केन्द्रमा श्री किशोरी महतोजीको अध्यक्षतामा समिति गठन भई व्यवस्थापन र समन्वय भइरहेको छ। जनकपुर समिति संयोजकमा श्री प्रकाश राणा, सहसंयोजक श्री दिलीप शाह, पर्सा वीरगञ्ज समिति संयोजक श्री डेभिड कार्कीज्यू लगायत श्री शैलेन्द्र सिंह तथा बारा समिति संयोजक श्री कैलाश शाह रहनुभएका छन्। यस विषयमा आस्था केन्द्र राज संस्था, स्थानीय प्रशासन तथा प्रहरीसँग आवश्यक समन्वय गरिएका छन्। पुष्पवृष्टि स्थान र समय यस प्रकार रहेको छ। धनुषा जनकपुरमा गंगा सागर पोखरी, दशरथ सागर पोखरी तथा जानकी मन्दिर र आसपासका पोखरीहरूमा पुष्पवृष्टि गरिनेछन्। तत्पश्चात पर्सा वीरगञ्जका घडीहरुवा माई पोखरी तथा आसपासका पोखरीहरूमा दिउँसो 4:30 अथवा 4:30 बजेदेखि पुष्पवृष्टि आरम्भ हुनेछ। तत्पश्चात बाराको बहुवरी पोखरी वडा नम्बर 5 मा पुष्पवृष्टि गरिने कार्यक्रम रहेको छ। पुनश्च छठी परमेश्वरीले सकल भक्तजनहरूको सदिच्छा पूरा गरिदिउन् भन्ने सबै मिलेर को जाति भन्ने हामीलाई केही थाहा नै हुँदैन। त्यस्तो मिलेर चाहिँ यो मनाउने पर्व छठ, जसमा एउटा मान्छेको मात्रै पहिचान हुन्छ, मान्छेको मात्रै एउटा परिभाषा हुन्छ, अरू केही अर्को परिभाषा हुँदैन। त्यो छठ मलाई याद छ, म बच्चामा केटाकेटी 1 वर्ष 2 वर्ष 3 वर्ष हुँदाखेरि मेरो मुवा त्यहाँ घडीवटा पोखरी जहाँ अहिले ठुलो भनेको छ, टाउको नेउराएर हे छठ माता उसलाई बुद्धि दिनु, विद्या दिनु, अहिले पनि म सम्झन्छु। यो बच्चालाई ज्ञान दिनु, आज त्यही छठ माताको कृपाले म सङ्घर्ष गर्दा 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 यहाँसम्म आइपुगेँ। अझ पनि मैले राष्ट्रलाई र नेपाललाई गर्न धेरै बाँकी छ। तपाईँलाई संक्षेपमा बताइदिनु, आखिर यो छठ भनेको के हो अलिक बुझ्नुपर्छ हामीले। किनभने पहिले यसलाई हामीले तराईमा मात्रै सीमित राख्यौँ। ईश्वर एक ठाउँमा सीमित हुन सक्दैन, त्यो हाम्रो अज्ञान मात्रै हो एक ठाउँमा सीमित। ईश्वर सर्वव्यापी हुनुहुन्छ, तर हामीले त्यो बुझेनौँ। अहिले पनि छठ माताको कुनै प्रतिमा छैन, कुनै फोटो छैन, हामी राख्न पनि दिँदैन। ईश्वर निराकार हो, उसको कुनै आकार छैन, विश्वव्यापी ब्रह्माण्डव्यापी त्यही ईश्वर। सूर्यको उपासना गर्छौँ। म तपाईँले यो बताउँ कि मेरो आफ्नो परिवारको यो छठसँग धेरै सम्बन्ध अझ पनि धार्मिक र सांस्कृतिक तरिकाले किन छ भने म स्वयं सूर्यवंशी हो। सूर्यवंशी भएपछि सूर्यलाई हाम्रो जीवन नै सूर्यलाई हो। उहाँको पूजा पाठ आराधना जे छ त्यसमा हामी चाहिँ ज्यान प्राण लगाएर गरिरहेको हुन्छ। एक किसिमले छठ हाम्रो प्रमुख पर्व हो। त्यो छठमा अब तपाईँ भन्नुहुन्छ सूर्यको एकतिर तपाईँ उपासना, सूर्यले दिएको चाहिँ प्रकाश, तेज, गर्मीले आज विश्व चलेको छ, हामी सूर्यप्रति आभार प्रकट गर्छौँ। सूर्य नभएको आज केही विश्वमा केही रहँदैन थियो। फेरि एउटा अस्ताएको सूर्यलाई गरिरहेका हुन्छौँ र भोलिपल्ट फेरि हामी उदाएको सूर्यलाई गरिरहेका हुन्छौँ। हेर्नुहोस् यसको महत्त्व हो। किनभने हामी मानिस कहिले पनि कृतज्ञ हुन सक्दैन। त्यसैको यो परिभाषा अस्ताएको सूर्यलाई अक्सर मान्छेले के गर्छ,
अस्ताएको सूर्य भनेर चाहिँ नर्मली मान्छे चाहिँ सोचाइ अर्कै हुन्छ र अस्ताउनु लाग्छ। तर हामी त्यो के भन्दैनौँ होइन, आफ्नो कृतज्ञता प्रकट गर जसले चाहिँ आज दिनभरि हामीलाई यस्तो प्रकाश जीवन दिएर गर्मी दिएर यो संसारको सृजनामा चाहिँ मद्दत गर्छ। यस सूर्यनारायण तरुप्रति हामी आभार छ। भोलिपल्ट फेरि बिहान उदाएको सूर्यलाई गर्छौँ कि हाम्रो आउने जो सन्तति छ तपाईँहरू जस्तो तपाईँहरू हामीभन्दा तपाईँहरू राम्रो बन्नुपर्छ। जो सन्तति आउँदैछन् हाम्रा हामीभन्दा राम्रो हुनुपर्छ। नयाँ उत्साह, नयाँ उमङ्ग, नयाँ जोस, नयाँ कल्पना लिएर तपाईँहरू हामीभन्दा माथि उडाएको हुनुपर्छ। तब मात्रै हाम्रो जीवन सफल हुन्छ। त्यसैले उदाउँदा सूर्यलाई पनि हामी त्यही आफ्नो श्रद्धा र भक्ति व्यक्त गर्छौँ कि तपाईँको कृपा रहोस् र यो कृपाले चाहिँ हाम्रो आउने सन्तति भोलिका दिनहरू राम्रो होस्। त्यसैले एक किसिमले हामी छठ भनेकै सम्पूर्ण जीवनको आधार र सार हो। अब धार्मिक कथामा जानुहुन्छ भने सूर्यनारायणका दुईटा पत्नी हुनुहुन्छ। एउटा प्रदीप्ति प्रत्युषा, अर्को उषा। प्रत्युषा भनेको त्यसको लागि चाहिँ साँझको चाहिँ हामी छठ गर्छौँ। जस्तो भोलि जो हुन्छ प्रत्युषा हो। हिजो हामीले गऱ्यौँ नहाए खाए भनेको मतलब नुहाएर खाने, त्यहाँबाट फास्टिङ सुरु गर्ने। आज खरना भन्छ। खरना भनेको टोटल फास्टमा हुन्छ गर्ने मान्छेहरू। तर यति शुद्ध यति पवित्र तरिकाले गर्नुपर्छ, यति पनि गलत गन्दा अशुद्ध केही चिज जानु हुँदैन। त्यसको तुरन्तै असर हामीले देख्छौँ। मान्छे छटपटाएर मरेको खसेको के भएको देखिरहेको छ। त्यसरी बहुत भक्ति भाव र प्रेम र शुद्धताले मनमा चाहिँ त्यो विचार लिएर चाहिँ गर्नुपर्ने यो छठ। आज चाहिँ खरना हो, भोलि साँझको अर्को भनेपछि अब हामी प्रत्युषाको पूजा गर्छौँ। सूर्यनारायणको पूजा हो, तर पहिला कसलाई? प्रत्युषालाई। प्रत्युषा भनेको सूर्यको पहिलो पत्नी जो चाहिँ अस्ताउँदै हुनुहुन्छ, हेर्नुहोस् उहाँको नाममा चाहिँ प्रत्युषा। र त्यसपछि जो छ हामी जुन चाहिँ बिहानको चाहिँ अर्क हुन्छ सूर्यनारायणको, त्यो उषा र अर्को श्रीमती अर्को। त्यसैले उषा र प्रत्युषा दुईटा हुनुहुन्छ। उहाँकैलाई हामी पूजा गरेर सूर्यनारायणको आय समग्र रूपमा हामीले पूजा गरिरहेको छौँ। एउटालाई अस्ताएको रूपमा, यसरी हामीले त्यो सुरु गऱ्यौँ। र छठको महत्त्व तराईमा मेचीदेखि महाकालीसम्म कणमा भरेको छ है। र त्यसैको प्रभावले पनि अब हामी देखिरहेछौँ काठमाडौँमा आयो। काठमाडौँमा पनि मान्छे त्यस्तै भक्तिभावले चाहिँ सबले गरिरहेको देखिरहेछौँ। अब पहाडसम्म गइसकेको छ भनेपछि यसको प्रभाव के छ, यसको महत्त्व के छ, यो चाहिँ मान्छेले बुझिरहेछन्। र हामी पनि भक्तिभाव र एकाग्र भएर चाहिँ वास्तवमा चाहिँ हामीले प्रकृतिको चाहिँ उपासना गरेको हो, भगवान् सूर्यको उपासना गरेको हो। र त्यसैमा सबै कुछ छ। यदि हामीले परम ब्रह्म परमेश्वरसँग हामी चाहिँ साक्षात्कार गर्न सक्यौँ भने हाम्रै भित्रको चाहिँ जो ज्वाला प्रज्वलित हुन्छ, जो हाम्रो बत्ती छ, त्यो भएपछि हामीले ईश्वरको कृपाले सबै चिज प्राप्त गर्न सक्छौँ। यो छठको चाहिँ यही हो हाम्रो महत्त्व। म यति सबै भनेर यसले, किनभने सबै नेपालीले जुटाएको छ, सबै नेपालीमा प्रेम भाव दिएको छ। मैले भने नि हामीले कुनै जात केही पनि कहिले सोध्दैन। तर भोलि जानु छठको मन्दिरमा को जात के जात भन्ने केही थाहा छैन। यो पो हामीले नेपाल खोज्यौँ, यो पो नेपाल हामीले सृजना गरेको। मैले त नेपाली मात्रै खोजेको, मैले मान्छे मात्रै खोजेको। त्यो दिएको यही छठ माताको कृपा हो, यो छठ माताको पर्व हो। अझ पनि मैले देखिरहेको छु कति ठाउँमा त हाम्रो मुसलमान दाजुभाइहरूले पनि गरिरहेको हुनुहुन्छ। किनभने न यहाँ कुनै आकार छ, न प्रकार छ, न केही पनि छैन, न कुनै धर्म छ, न केही छ। ईश्वरलाई चाहिँ निराकार ईश्वरलाई सम्झना गरेर हे प्रभु हामीले रक्षा गर्नु, हाम्रो बालबच्चा रक्षा गर्नु, आशीर्वाद दिनु, दुःख जाओस्, राम्रो दिनहरू आओस् भनेर। त्यस हुनाले प्रिय मित्रहरू, म धेरै सारा समय मैले लिएँ। म यसलाई चाहिँ एउटा प्रेम भाव, सद्भाव, मानिस बिचको प्रेम, हाम्रा बिचका चाहिँ खाडलहरू भर्ने, हाम्रा बिचका चाहिँ यदि पर्खाल छन् त्यसलाई भत्काउने र सबै नेपाली एकजुट भएर अगाडि बढ्ने पर्वको रूपमा लिन्छु। आज यो पर्व चाहिँले हामीलाई चाहिँ प्रेरणा दियोस्
नेपालमा आएका दुःख दूर होस्, नेपालमा आएको सङ्कट दूर होस्, फेरि यहाँ हिन्दू धर्म संस्कृतिको चाहिँ जगेर्ना राम्रैसँग होस्, फेरि स्थापना होस्। यो धर्मले, यो संस्कृतिले हामीले विश्वलाई ज्ञान र विश्वलाई चाहिँ हामी मानवताको पहिचान दिन सकौँ। यही शुभकामना साथ म आफ्नो सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु। प्रार्थना सहित सबैमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछौँ। साथै श्री 5 जुलाईकी हिमाली सरकारको प्रेरणादायी सहभागिताको सहर्ष भव्य स्वागतका लागि पर्साका स्थानीय भक्तजनहरूमा विनयपूर्वक हार्दिक अनुरोध गर्दछौँ। छठी माई पूजा आराधनामा सहयोगी दाता प्रशासन शिक्षा निकायहरू सबै सङ्घ संस्थाहरू सिन्डिक एयरलाइन्स र चालक पदाधिकारी तथा यस पुष्पवृष्टि कार्यक्रममा सहयोग पुर्याउनु हुने सबै सहयोगदाताहरूमा समेत यसै विज्ञप्तिका माध्यमबाट हार्दिक धन्यवाद आभार दिन चाहन्छौँ। संयुक्त केन्द्रीय समितिको बनौट यस प्रकार रहेको छ। संयोजक 2027 सालको संविधान पुनर्स्थापना हाम्रो अभियानका सर्वमान्य नेता श्री किशोरी महतोज्यू, सदस्य नेपाल नागरिक अभियान अध्यक्ष डाक्टर ठाकुर मोहन श्रेष्ठ, सदस्य विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय महासचिव श्री अस्मिता भण्डारीज्यू, सदस्य श्री रामेश्वर यादवज्यू, श्री राम हनुमान आराधना मण्डल नेपाल, सल्लाहकारमा पूर्व राजदूत डाक्टर रामभक्त ठाकुरज्यू हुनुहुन्छ। धन्यवाद। जय नेपाल, जय संस्कृति। विष्णु वर्णनम सुचिम नमस्कृते ऋषिकेश तदातर गुरुहरि बङ्गलाको साथसाथै मेरो 20 शब्द बोल्ने मलाई मौका दिएकोमा गुरुलाई धन्यवाद छ। र आज विशेष कार्यक्रममा 2 शब्द बोल्न पाउँदा म हृदय खुसी भएको छु। र भन्ने गर्दाखेरि राजा सबैका साझा हुन्छन्। गरिबको पनि राजा हुन्छ, धनीको पनि राजा हुन्छ, मध्यको पनि राजा हुन्छ, सम्पूर्ण राजा हुन्छ। उसलाई छोराछोरीमा सबै त्यतिकै माया हुन्छ। र विगत 17-18 वर्षदेखि लामो समयबाट विस्थापित भएको राज संस्थालाई स्थापना गर्नको लागि विगत सालदेखि नै अनवरत रूपमा लागिरहेको हाम्रा कृष्णरूपी भूमिका निर्वाह गर्ने किशोरीलाल महतोज्यूलाई मेरो नमन छ। उहाँले अब राष्ट्र गम्भीर अवस्थामा छ र दलदल अवस्थामा फँसेको छ। यसलाई कसरी उठाउने कौरवको सेनाहरूले यसलाई अन्यत्र लगेर विस्थापित गर्ने अवस्था सिर्जना गरेको छ। अब पाण्डव रूपी जुन 5 जना नेतृत्वले चाहिँ राष्ट्रलाई बचाउनु पर्ने छ भनेर एउटा कृष्ण रूपी भूमिकामा हामीले नेपाल नागरिक अभियानको लागि साथ सहयोग दिनको लागि आइरहनु भएको छ। उहाँले मेरो हृदयदेखि नमन छ। अब राज संस्था बिना राज्य रहँदैन। गणतन्त्रबाट उहाँले गणतन्त्र हामीले देखिसक्यौँ, हेरिसक्यौँ। त्यसकारण पत्रकार बन्धुहरूमा हाम्रो तर्फबाट विनम्र निवेदन यो छ कि राष्ट्रलाई जगाउने, राष्ट्रलाई बचाउने, राष्ट्रियतामा कायम गर्ने प्रमुख भूमिका पत्रकार वर्गहरूमा नै रहन्छ। जस्तै तपाईँले एउटा मिडियामा मेडेबाजी गरियो, पत्रिकाबाजी गरिदियो र जनजनमा शिक्षित व्यक्तिहरूलाई 20 शब्दहरूमा त काना राम्रो शब्दहरू पुऱ्याइदियो भने राष्ट्र भने यस्तो हो, राष्ट्र रह्यो भने हामी रहन्छौँ, राष्ट्र रह्यो भने हामी रहँदैनौँ, हामी अर्काको दासी हुनु पर्ला। दासीको जीवन त दासी भएर थाहा हुन्छ, हामीले थाहा हुँदैन। त्यसकारण हामी दासी हुन चाहँदैनौँ, हामी मालिक हुन चाहन्छौँ। मालिक हुनुको लागि हामीलाई एउटा साझा नेतृत्व चाहिन्छ। साझा नेतृत्व भनेको हामीलाई राज संस्थाको लागि पुनर्स्थापनाको लागि 2047 सालको संविधानलाई स्थापितको लागि अनवरत रूपमा लाग्नु भएको मैले किशोरी महतोलाई नमन गरेँ। हृदयदेखि नमन गर्नुपर्छ। हामीले उहाँको साथ सहयोग लिएर अगाडि बढ्यौँ भने राष्ट्रियतालाई जोगाउन सकिन्छ। नेपाली भएर रहन सक्छौँ, कसैको दास प्रवृत्तिमा रहन सक्दैनौँ। कता एमसिसीले पनि हामीलाई गाडी सिकेको छ, एमसिसीले पनि हामीले दुःख दिइरहेको अवस्था छ। यसलाई पनि विस्थापित गर्नलाई एउटा साझा नेतृत्व भनेको राज संस्था नै हो। राज संस्थाको लागि हामी अनवरत रूपमा हामी एकजुट भएर अगाडि बढ्यौँ भने पुनर्स्थापनाले पनि गाह्रो रहँदैन, रहने पनि छैन। त्यसकारण हामी एकजुट भएर अगाडि बढौँ। यसैको लागि सबैलाई आमन्त्रण, यो मिडियाबाट यी खबरहरू जनजनमा पुर्याउँ। शिक्षित वर्गहरू, युवा वर्गहरू विदेश पलायन नहुन्।
बुद्धिजीवीहरू ज्ञानीहरू सबै विद्वान कर्मशीलहरू सबै विदेशमा छन्। हामी जस्ता भनौँ, म त त्यही भन्छु, हामी जस्ता मूर्ख मात्र यहाँ छन्। मूर्खको राजा मूर्खले गरिरहेछ, मूर्खले केही कुराहरू बुझ्न सक्दैन। मूर्खलाई बुझाउनलाई एउटा ज्ञानी, शास्त्रविज्ञ, शस्त्र जान्नेहरू, अस्त्र चलाउन सक्ने ज्ञानीहरू, यी सबै विदेशीहरूले फर्क नेपालमा फर्क। नेपाललाई अघि तपाईँहरू जस्तो खाँचो छ, तपाईँको युवा जस्तो खाँचो छ, युवा सबै विदेशमा गयो भने बालबच्चा र बुढाबुढीले केही पनि गर्न सक्दैन। फर्क तपाईँहरू फर्क, नेपाल डुब्न लागिसक्यो, डुब्न लागेको नाउलाई उठाउनु छ भनेर आह्वान गर्ने पत्रकार बन्धुहरूलाई यो सन्देश फैलाउनको लागि म अनुरोध गर्दै 20 शब्द मैले बिदा लिएँ। श्री पूर्व प्रधान श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहजी सरकारको राज संस्थाको हुकुम निगाहबाट हामीले 3 वर्ष अगाडिदेखि दरबारभित्र भित्राउन छठ पूजालाई सफल भएको हामी यो अनुरोध गर्न चाहन्छौँ। यो छठ पूजा किन र के को लागि भन्ने कुरा हाम्रो बुद्धिजीवी सर्कलबाट तपाईँहरूले बुझिरहनु भएको छ। यो सूर्यको ताप र ज्योति बाट निस्किने किरण भन्छ हामीहरू, जुन मतलब चाहिँ झिल्का, यो हर अङ्गमा प्रोत्साहन गर्छ, प्रतिपालन गर्छ र तपाईँमा पनि गर्छ, हामीलाई पनि गर्छ। यो साँच्चै जिउँदो भगवान भनेपछि, देखिने भगवान भनेपछि, ऊर्जा दिने भगवान पछि यही सूर्यनाथ। यिनको पूजा उजाको आराधनाको लागि हामीहरूले विभिन्न किसिमको व्यवस्था मिलाएका छौँ र त्यो व्यवस्थाभित्र अघि नै हाम्रो पत्रकार जो सम्मेलनमा हामीले प्रेस विज्ञप्ति जारी गर्यौँ, त्यसअनुसार हामी विभिन्न कार्यक्रममा अहिले लागिराखेको छौँ। देशको राजनीति कूटनीति पनि यही सूर्यको कृपाले मात्रै बाँच्न सक्ने अवस्था देखिएको छ। होइन भनेदेखि यो सूर्य भगवानको कृपा भएन भने यो गणतन्त्र भसुबाट गयो, यसलाई अब छोड्दैन, गणतन्त्र भसम, राज संस्थाको पलायन हुने हाल। त्यसमा देशमा जुन बिग्रेको माटो, बिग्रेको धन, बिग्रेको कर्तव्यहरूलाई बिर्सेपछि के हुन्छ, त्यहाँ कोही पनि देखिन्न। अबको बेलामा सूर्य भगवानलाई पूजा गर्नु कुनै राजालाई पूजा गर्न सरह हो। त्यो पूजा हामी राजावादीहरूले राज संस्थाको लागि यो पूजा गर्दैछौँ। यो मेरो कर्तव्य। हामी मात्र राज संस्था र देशको लागि, जनताको लागि, कल्याणको लागि सूर्य भगवानसँग आज हामी आराधना गर्दैछौँ र जुन पूजा, जुन अर्घ, जुन प्रसाद, जुन सूर्य भगवानको तापले गंगा माताबाट, गंगा मातालाई पोखरीको नामले, बागमतीको नामले, खोला नालाको नामले, बडा बडा समुद्रको नामले, हाम्रो कोशीको नामले, त्यसलाई हामीले तताएर जो पुरानो अशक्तिहरू, जो विघ्न बाधा धार्नेहरूलाई तताएर प्रसादीको रूपमा, हे कोशी माता, गंगा माता, तिमीले यसलाई प्रसाद, जति जलन छ, जति अशुभ छ, जति नराम्रा कामहरू छन् यी संसार मानुषको शरीरमा, संसारमा, वातावरणमा, यो सबै तिमीले खाइदियौ। त्यसकारण सूर्य भगवानको पूजा नेपालको कैलाशबाट फैलिएको महादेवको नृत्य व्यतीत भएर संसारभरि फैलिएको सबैलाई ज्ञातै छ। त्यसको एक अंश हामीले तराई मधेसमा सम्हाल्न सक्यो, मनाउन सक्यो र त्यो तराई मधेसबाट अहिले पहाड हिमालसम्म पनि आइपुगेको कुरा बित्दै नै छ। श्री 5 युवरागी सरकार जो वीरगञ्जमा सवारी हुँदैछ भोलि र सञ्जाकरण अर्घ प्रसाद चढाउन लाग्नु भएको छ, त्यसको स्वागतको लागि यो कार्यक्रम पनि हामीले गरेका छौँ। यसले देशमा
समयमा कुनै पनि जग्गामा राज संस्थाको भूमिका आदिकालदेखि आइराखेको हुनाले जबसम्म राज संस्था यहाँ उपस्थिति हुन्न, धर्म कर्म शर्म सबमा, तबसम्म यो देशको कल्याण हुँदैन। त्यसकारण पनि यो पूजा गरिएको। अन्तमा यो पूजा सम्बन्धी मात्रै होइन, यो धर्म सम्बन्धी कुरा भएकोले धर्म बचाउनलाई पनि यो छठी माताको गुहारेको छु र सूर्य भगवानको गुहारेको छु र श्री 5 महाराज धीराजलाई पनि गुहारेको छु, राज संस्थालाई पनि गुहारेको छु। सरकार बेला भइसक्यो, यो गणतन्त्र उहाँले भन्नुभयो के अरे सूर्य भगवानको 2टा श्रीमती मध्ये एउटा श्रीमतीले पास गर्ने, एउटाले पास गर्ने। त्यस्तै महाराज धीराजबाट, राज संस्थाबाट यो देश कल्याण हेतु भगवान सूर्यले पुनः 2047 को संविधान अन्तर्गत आफूले शासन गरेको दिएको 2047 जनताको नासोलाई अब फर्काउनु बेला आइसकेको छ। नत्र देश पनि रहँदैन, म पनि रहँदैन, तपाईँ पनि रहँदैन, अधिकार सबैको खोसेको छ यो गणतन्त्रले। अब गणतन्त्रको दिन गयो, जाँदै जाँदा एउटा रकेटको भित्र पसिसक्यो। 47बाट आएर जुन रकेट हुन्छ नि त्यो भित्र पसिसक्यो। फर्किने बेला कहाँ आउनुपर्छ? माथि ढोका बन्द गरिदियो, सबैसँग ठग्यो। चीनसँग ठग्यो, भारतकोसँग ठग्यो, अमेरिकाको एमसीसीलाई ठग्यो। ठग्दा ठग्दा अब ठग्ने ठाउँ कहीँ रहेन। त्यो धनहरू बचाउनका लागि यिनीहरू जानी लडाइँ गर्दैछन् कि हे भगवान यो जति छिटो त्यति राजाले लिहालोस्, हामी दिन तयार छु, होइन भने मेरो जान बाँच्दैन। तर हामी लिँदैनौँ, हामी पहिला हिसाब माग्छौँ, देशलाई बचाउने ठाउँ देखाइदेऊ भनेर हामी सोध्छौँ त्यो नेताहरूलाई। कहाँ तिमीले सुख राखेको छौ? जनतालाई सुख दियो, बुद्धिजीवी सरकारलाई सुख दिएको छौ। आज न्यायालयलाई पनि तिमी रुवाइराखेको छौ। न्याय गर्ने महान शक्ति, त्यसलाई पनि तिमी खुट्टा टिकाएको छौ। अब तिमी देशलाई कसलाई दिने, कसले चलाउन सक्छ? मित्र राष्ट्रहरूसँग त्यही हालत छ, अन्य राष्ट्रहरूसँग त्यही हालत छ। अब यो देशलाई चलाउन र सुधार्नको लागि को आउनु पर्यो ल भन्नु त? अब सक्छ नि नेताहरूले? या त यो लिपिहरूले के अरे मतलब उहाँसँग जुन सिमाना बनाएको छ पश्चिमतिर ओली सरकारले, के उसले मतलब उसले सेना दिएर त्यहाँ सुरक्षा गर्नु जानुपर्छ कि पर्दैन? अब त्यहाँ पनि जानु सक्दैन। चीनको एक बाटो बनाएको छ, त्यसमा पनि विवाद छ, त्यहाँ पनि जानु सक्दैन। अमेरिकाको त सिधै अरबौं रुपियाँ खाइदियो र एमसीसी पास गर्नेमा सबै आफैमा विरोध गरेर त्यहाँ पनि जाउँ। अब जाने कहाँ? जाने ठाउँ छ? अब जाने ठाउँ एउटै हो, त्यो श्री 5 महाराज धीराज सरकारलाई हजुरले दिएको दानमा यो गणतन्त्र हामीले चलाउन सकेनौँ। त्यसकारण सरकार यो गणतन्त्र सरकारलाई थाती राखेर हामीलाई उद्धार गरिबक्सोस्। 47 सालको संविधानभित्रै बसेर केही इच्छा भयो भने सरकार संशोधन गरिदिबक्सोस् भन्दै यी गणतन्त्रवादी गएन भने मलाई फेरि जवाब दिनु होला। मेरो किशोरी महतोले बोलेको अझ 2 महिनाभित्र यिनको दासा छुटाउने हो, दासा कटाउने हो र निरोगी हुने हो भनेदेखि म उहाँहरूलाई सल्लाह दिन्छु, श्री 5 महाराज धीराज सरकारसँग वार्ता गर र 47 सालको संविधानमा फर्क। तिमीहरूले गरेको पाप, तिमीहरूले गरेको अधर्म, तिमीहरूले गरेको दुष्टता, तिमीले गरेको भ्रष्टाचार, तिमीहरूले गरेको संसारको सबै पाप श्री 5 महाराज धीराजले क्षमा गरिदिनेछ। तिमी जाऊ र श्री 5 को शरण पर, जस्तो भगवानको शरण, कृष्णको शरण, रामको शरण, महादेवको शरण, भक्तजन गएर राक्षस पनि गएर शरण गर्छन् र उहाँलाई माफ गरिदिन्छ।
हाम्रो प्रभु श्री 5 महाराज सरकार त्यस्तै दानी हुनुहुन्छ जसले तिमीहरूलाई दियो तिम्रो पापको निमुक्ति गर्दैछ। तिमीहरू जाऊ मेरो सल्लाह छ भन्दै मेरो बानीलाई विश्राम दिन्छु। धन्यवाद। जय देश जय नगर।